रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि सहकर्मी गंगासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईले नेपालको सम्पूर्ण शैक्षिक क्षेत्र विशेष रहेर तयार पारिएको यो कार्यक्रम एजुकेसन टक सुन्दै आइरहनु भएको छ। एजुकेसन टक ब्रट यु बाई हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्दै आइरहेका छौँ। शैक्षिक गतिविधिहरू बढिरहेका छन्। अहिले सिजन पनि छ। भर्खरै एसई परीक्षाको परीक्षाफल प्रकाशन भएको छ। त्यस सँगसँगै कक्षा 11 मा भर्ना हुने विद्यार्थीको चाप छ। कक्षा 12 सँगसँगै देशभरि नै एजुकेसनको सिजन छ। यो सिजन सँगसँगै नेपाल शैक्षिक परामर्श सङ्घले भोलिदेखि अर्थात् साउन 3 गतेदेखि 6 गतेसम्म राजधानीको भिरकुटी मण्डपको प्रदर्शनी स्थलमा 4 दिने शैक्षिक प्रदर्शनी गर्दैछ, 12औं शैक्षिक मेलाको रूपमा। यो कस्तो हुँदैछ, यसको परिकल्पना के हो, 12औं संस्करणसम्म आइपुग्दाखेरि इक्यानले के कार्यहरू गर्यो, शैक्षिक मेलाका उपलब्धिहरू के भए, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसका निम्ति मसँग नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका शैक्षिक मेला विभाग संयोजक एवं केन्द्रीय कार्य समितिका सचिव दीपक राज भुसाल हुनुहुन्छ। उहाँको जन्म बागी 9 अर्घाखाँचीमा 2042 सालमा भएको हो। त्रिभुवन विश्वविद्यालयबाट जियोलोजीमा एमएससी तहसम्मको अध्ययन सँगसँगै सिक्किम मणिपाल कलेजबाट एमएससी आइटी सम्मको अध्ययन गर्नुभएको छ। लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। इनलाइटन इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी उहाँको आफ्नो शैक्षिक परामर्श संस्था छ बागबजार काठमाडौँमा। हामी कुराकानी गर्दैछौँ दीपक राज भुसालसँग। दीपकजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा। धन्यवाद। ठ्याक्कै भनौँ, तपाईँ एमएससी अध्ययन गर्नुभएको विद्यार्थी, आइटी पढ्नुभयो, अहिले एजुकेसनल कन्सल्टेन्स भन्नुभएको छ, कन्सल्टेन्सी पनि सञ्चालन गर्नुभएको छ। यतापट्टि किन आउनुभयो? सबभन्दा एकदम भित्र मनको कुरा यहाँले फेरि सुरुकै क्वेसनमा यहाँले चाहिँ एराइज गर्नुभयो। वास्तवमा हामीले चाहिँ नेपालमा भनौँ न, मेरो बाल्यकालदेखि चाहिँ घर परिवारको हिसाबले पनि राम्रो पढ्नुपर्छ र एक खालको चाहिँ असल चाहिँ मान्छे बन्नुपर्छ भन्ने खालको एउटा जुन पारिवारिक पृष्ठभूमिमा म हुर्केँ। पढ्दै जाँदाखेरि स्वाभाविक ढङ्गले एसएलसी पछि +2 दियो। +2 पछि तपाईँलाई थाहा छ नेपालको इच्छा आकाङ्क्षा एमबिबिएस या तपाईँको इन्जिनियरिङतिरकै बढी चाहिँ इच्छा आकाङ्क्षा थियो। तर त्यो विविध कारणले गर्दा सम्भव भएन। त्यसपछि म स्वतः ढङ्गले मेरो आफ्नो क्यारियरलाई चाहिँ साइन्सलाई नै रोजेर बिएससी हुँदै एमएससीतिर लाएँ। र अलिकति यहाँनिर फरक के छ भन्दाखेरि म एमएससी पछि एमएससी आइटीतिर जानुको अर्को चाहिँ पछि के छ भन्दाखेरि एमएससी सम सर्ट अफ नेपालमा अलिकति थ्योरिटिकल पनि भयो कि हामी चाहिँ नेपालका यी तपाईँको चाहिँ साइन्ससँग रिलेटेड रिसर्च अथवा यस्ता खालका चिजहरूमा जान अलि कम तपाईँको सफल भयौँ, जसको कारणले गर्दा मैले अलिकति प्र्याक्टिकल विषयमा पनि केही आफ्नो दक्षता हासिल गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि मैले सँगसँगै एमएससी आइटी को हिसाबले मैले चाहिँ सिक्किम मणिपालबाट चाहिँ आफ्नो डिग्री लिएँ। र यहाँ महत्त्वपूर्ण कुरा के हो भने एमएससी जियोलोजी जुन नेपालको साइन्स सब्जेक्ट र सँगसँगै आइटी सब्जेक्ट गर्दा गर्दै पनि एजुकेसन कन्सल्टेन्ट किन बन्नुभयो भन्ने विषय चाहिँ अलि यो चाहिँ तपाईँको सान्दर्भिक भन्दा नि असार्वन्दिक विषय जस्तो देखिन्छ। तर मेरो चाहिँ बुझाइमा कस्तो रह्यो भने पढ्दै जाँदाखेरि पढेकै चिज गर्नुपर्छ भन्ने छैन। र त्यसपछि गएर तपाईँको चाहिँ हेर्दै जाँदाखेरि के देखियो त भन्दाखेरि वास्तवमा तपाईँको के चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ आफूले काम गर्दाखेरि कस्तो खालको प्रोफेसन आफूले चाहिँ रोज्दाखेरि भित्रदेखि आत्मसन्तुष्टि पनि आउँछ भन्ने एउटा विषय रह्यो। र मैले सोच्दै जाँदाखेरि, मैले हेर्दै जाँदाखेरि मैले के विचार गरेँ भने नेपालमा अधिकांश विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नको निमित्त संसारका विभिन्न तपाईँको विकसित देशहरूमा गएको पाएँ। र त्यसो गर्दाखेरि नेपालबाट जाने विद्यार्थीहरूको सबैको राम्रो नै भएको छ, सबैले राम्रो शिक्षा हासिल गरेकै छन् भन्ने कुराको चाहिँ क्वेसन मार्क देखियो। र मलाई के लाग्यो भने नेपालदेखि संसारसम्म जोड्ने एउटा पेसा परामर्श हुनसक्छ, एजुकेसन कन्सल्टेन्ट हुनसक्छ।
मलाई लाग्यो म चाहिँ साइन्स पढ्दाखेरि पनि एज अ कन्सल्टेन्ट हुने नै हो, रिसर्चर हुने हो। मलाई लाग्छ आइटी पनि आइटी कन्सल्टेन्ट नै हुन्छ। म चाहिँ नेपालमा शिक्षा स्वास्थ्यलाई चाहिँ अलिक बढी प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले गाइडेड भएको कारणले गर्दा शिक्षामा चाहिँ एक लेभलको कन्सल्टेन्ट हुनु जरुरी छ। किनभने शिक्षा तपाईँको डोमेस्टिक शिक्षा अथवा इन्टरनेसनल शिक्षामा नेपाली तपाईँको आम विद्यार्थीहरू चाहिँ सबल हुन सकेनन् भने देशको उन्नति प्रगति र स्वयं व्यक्तिको प्रगति पनि सम्भव छैन भन्ने मलाई लाग्यो। र त्यसपछि म चाहिँ यसरी एजुकेसन कन्सल्टेन्टको रूपमा एउटा शैक्षिक परामर्शदात्रीको रूपमा विगत 10 वर्षदेखि कार्यरत छु। एक दशक बिताइसक्नु भएको छ। इक्यान 22 वर्षमा प्रवेश गरिरहेछ। 1997देखि अहिलेसम्मको यात्रा निरन्तर छ। इक्यान चाहिँ के हो यो सबैभन्दा पहिला बुझ्नु जरुरी छ। दूरदराजमा रहेका हाम्रा श्रोता, विद्यार्थी, अभिभावक सबैले के हो इक्यान, इक्यानले के गर्छ, के गरिरहेको छ आजसम्म? इक्यान नेपाल शैक्षिक परामर्श सङ्घ वास्तवमा नेपालमा भएका तपाईको अधिकांश एजुकेसन कन्सल्टेन्ट अथवा शैक्षिक परामर्शदात्रीहरूको छाता सङ्गठन हो। यसमा आजको डेटमा चाहिँ हामीका 402 मेम्बर खास गरेर तपाईको शैक्षिक परामर्श विभिन्न देशको शैक्षिक परामर्श प्रदान गर्ने कम्पनीहरूको 402 को चाहिँ एउटा छाता सङ्गठन हो। पक्कै पनि छाता सङ्गठन भइसकेपछि इक्यानले विभिन्न ढङ्गले यसले चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। यो लामो तपाईको चाहिँ इतिहासमा 21-22 वर्ष इतिहासमा इक्यानले खास गरेर तपाईको चाहिँ आफ्ना मेम्बरहरूको चाहिँ हकितको निमित्त उसले सधैँ आवाज उठाइरहेको छ। एउटा दोस्रो तपाईको चाहिँ विदेशका कलेज युनिभर्सिटी लगायत तपाईको एम्बेसीजहरू कूटनीतिक नियोगसँग यसले चाहिँ आफ्नो समन्वयकारी भूमिका खेलिरहेछ। र तेस्रो तपाईको चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय सँग यसका चाहिँ पोलिसी मेकिङदेखि लिएर यी सबै गतिविधिहरूमा यसले आफ्नो चाहिँ दृष्टिकोण अथवा आफ्नो ध्यान यसले दिइरहेको छ। र सँगसँगै तपाईले चाहिँ नेपालबाट बाहिर जाने विद्यार्थीहरू को तपाईको चाहिँ यसको चाहिँ यो प्रोसेसिङमा अथवा यसको चाहिँ गतिविधिमा कहीँ कतै समस्याहरू आए भने पनि कहिलेकाहीँ विद्यार्थी र गार्जेन्सको हकितको निमित्त पनि यो छाता सङ्गठनले आफ्ना गतिविधिहरू बढाइरहेको छ। र सँगसँगै यसका आफ्ना आन्तरिक गतिविधि छँदैछन्। 12औं शैक्षिक मेला हुँदैछ। 12औं संस्करणसम्म आइपुग्दाखेरि कस्तो रूपमा शैक्षिक मेला आयोजना हुँदैछ? मलाई आज गर्व के छ भने हामी 12औं संस्करणसम्म आइसकेका छौँ यो वैदेशिक शैक्षिक मेलाको तपाईँको चाहिँ सन्दर्भमा। अब आजभन्दा 10-12 वर्ष पहिले तपाईँको चाहिँ हामीले पहिलोपटक तपाईँको चाहिँ मेला जुन गरेका थियौँ त्यो मेलादेखि आजसम्म आइपुग्दा चाहिँ वास्तवमा मेलाको हामीले चाहिँ नेपालबाट बाहिर विद्यार्थीहरू जुन वैदेशिक शिक्षाको निमित्त खास गरेर विकसित देशहरू युएस, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, इन्डिया अथवा बङ्गलादेश, चाइना यस्ता खालका कन्ट्रीहरूमा अथवा युरोपियन कन्ट्रीहरूमा जाने जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई चाहिँ इन्डिभिजुअल हिसाबले तपाईँको चाहिँ आफ्ना परामर्श हाम्रा परामर्शदात्री कम्पनीहरूले त उहाँहरूले चाहिँ एक ढङ्गले तपाईको परामर्श दिँदै आइरहनु भएको थियो। र हामीलाई के लागिरहेको छ भने यस्ता खालका मेलाहरूले चाहिँ मेलामा चाहिँ के हुने गर्छ भने तपाईँको विदेशका खास गरेर अस्ट्रेलियाका अथवा तपाईँको जापानका, इन्डियाका, न्युजिल्यान्डका प्रत्यक्ष तपाईँ कलेज अथवा युनिभर्सिटीहरू चाहिँ मेलामा अवस्थित हुन्छन् अथवा उपस्थित हुन्छन्। ती मेलामा उपस्थित भइरहेका तपाईँको डाइरेक्ट कलेज युनिभर्सिटीका चाहिँ रिप्रेजेन्टेटिभसँग अथवा नेपालभरि भएका खास गरेर इक्यानसँग रिलेटेड तपाईँको चाहिँ मेम्बरहरूसँग चाहिँ प्रत्यक्ष रूपमा एउटै थलोमा तपाईँको चाहिँ विद्यार्थी तथा अभिभावकले चाहिँ आफ्नो एक खालको इन्फर्मेसन लिन पाउने, एक खालको जानकारी लिन पाउने, विदेशमा भएका युनिभर्सिटी कलेजको विषयमा चाहिँ त्यहाँको लोकेसनको विषय, त्यहाँको चाहिँ इन्भाइरोमेन्टको विषय, इन्टरनेसनल स्टुडेन्ट्सलाई चाहिँ कस्तो खालको नियमहरू छ त्यसको विषयहरू, स्कलरसिपका विषयहरू होलान्, एडमिसन क्राइटेरियाहरू होलान्, यी तमाम विषयमा एउटै छाता मुनि प्रत्यक्ष भेटेर चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू परामर्श तपाईँको लिन पाउने भएको कारणले गर्दा पनि शैक्षिक मेलाको एउटा सान्दर्भिकता बढ्दै गएको छ। र आज हामी 12औं संस्करणसम्म आइपुगेका छौँ। मैले यहाँलाई जानकारी गराउनै पर्छ साउन्डको
3 देखि 6 गतेसम्म यानि कि भोलिदेखि 6 गतेसम्म र 19 देखि 22 जुलाईसम्म भेरकुटी मण्डपमा हामी बिहान 10 बजेदेखि 5 बजेसम्म यो शैक्षिक मेला आयोजना गरेका छौँ। कति स्टलहरू रहन्छन्, कुन कुन देशको स्टलहरू हुन्छ, कुन कुन विश्वविद्यालयहरू छन् बाहिरका? हाम्रो शैक्षिक मेलामा 328 वटा स्टल, यसलाई हामीले चाहिँ स्प्लिट गऱ्यौँ भने चाहिँ 236 वटा स्टल र 17 वटा प्रेभिलियनको रूपमा हामीले बाँडेका छौँ र यसको तयारीको रूपमा हेर्ने हो भने हामी सबै 100% तपाईँको स्टल्स र प्रेभिलियन्सहरू चाहिँ बिक्री भइसकेको अथवा उहाँ चाहिँ रिजर्भ भइसकेको छ र यसमा अहिले खास गरेर चाहिँ अस्ट्रेलियाका चान्चुन तपाईँको 40 भन्दा बढी कलेजका रिप्रेजेन्टेटिभहरू डाइरेक्ट उहाँ आफै बस्दै मतलब त्यहाँ भाग लिँदै हुनुहुन्छ र सँगसँगै तपाईँको इन्डियाका कलेजका रिप्रेजेन्टेटिभहरूले भाग लिँदै हुनुहुन्छ र त्यसपछि तपाईँको चाहिँ न्युजिल्यान्डका कतिपय कलेजहरूले भाग लिँदै हुनुहुन्छ र यसमा अर्को थप पछि के छ भने नेपालमा यो बाहिर जाने विद्यार्थीहरूको लागि प्रिपरेसन गर्ने र प्रिपरेसन तपाईँको चाहिँ गर्ने भन्दा पनि प्रिपरेसन गरेका विद्यार्थीहरूलाई एउटा टेस्ट लिने टेस्ट सेन्टरहरू छन्, जस्तै आइएलटिएसको टेस्ट टेकरको हिसाबले चाहिँ ब्रिटिस काउन्सिल र जापानिज तपाईँको चाहिँ ल्याङ्ग्वेजको टेस्ट टेकरको हिसाबले चाहिँ तपाईँको नेट टेस्ट, यस्ता टेस्ट टेकरहरू पनि त्यहाँ अवस्थित हुनुहुनेछ र सँगसँगै कतिपय वैदेशिक कूटनीतिक नियोगका तपाईँको चाहिँ पनि त्यहाँ प्रेजेन्स हुनेछ। यस अर्थमा विभिन्न देशका यो सबै तपाईँको चाहिँ कलेज युनिभर्सिटिज लगायत यहाँका एक्सपर्ट तपाईँको चाहिँ एजुकेसन परामर्शदाताहरू चाहिँ त्यहाँ भाग लिनुहुनेछ। विगतका वर्षहरूको भन्दा फरक के छ यसपालि? यो अर्को महत्त्वपूर्ण क्वेसन हो, किनभने हामी चाहिँ एक खालको शैक्षिक मेलामा नेपालमा नेपाल शैक्षिक परामर्श सङ्घले गर्ने मेला नै एजुकेसन सेक्टरको सबभन्दा ठुलो मेलाको रूपमा स्थापित भइसकेको छ। हामीले हेऱ्यौँ भने हुन त यो वैदेशिक शिक्षासँग रिलेटेड छ, तर शिक्षासँग चाहिँ तपाईँको चाहिँ रिलेटेड मेला चाहिँ यो सबभन्दा ठुलो र बृहत मेला हो र यहाँसम्म आइपुग्दा चाहिँ विभिन्न ढङ्गले स्वाभाविक छ कि तपाईँको हिजोका दिनभन्दा पुरस्कृत हुँदै जाने यो स्वाभाविक प्रक्रिया हो र यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले अघि भने जस्तो खास फरक चाहिँ के छ अथवा अरू मेला भन्दा यो अलिकति डिस्टिङ्क्ट कहाँ छ, अलिक फरक कहाँ छ भन्दाखेरि एउटा त हामी चाहिँ अहिले हिजोका दिनभन्दा अलिक बढी डाइरेक्ट कलेजका विदेशी कलेजका युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरू डाइरेक्ट हामीले चाहिँ त्यहाँ एउटा मेलामा सहभागी गराउन सफल हुनेछौँ। र दोस्रो कुरा के छ भने टेक्स्ट टेकरको हिसाबले ब्रिटिस काउन्सिल र इतिहासमा यो 11औं संस्करणसम्म सकिएर 12औं संस्करणसम्म आइपुग्दाखेरिसम्म पनि जापानिज ल्याङ्ग्वेजको टेस्ट टेकरको हिसाबले नेट टेस्ट हाम्रो मेलामा सहभागी थिएन। यसपटक उहाँहरू चाहिँ एज अ सहभागीको रूपमा पनि र हाम्रो स्पोन्सरको रूपमा पनि उहाँहरू हाम्रो मेलामा सहभागी हुँदै हुनुहुन्छ। र यस सँगसँगै तपाईँको हामीले के गरेका छौँ भने नेपालबाट जापान तपाईँको चाहिँ उच्च शिक्षा हासिल गर्न जाने विद्यार्थीहरूलाई लक्षित गरेर जापानसँग रिलेटेड काम गर्ने हाम्रा शैक्षिक परामर्श मित्रहरूले के गर्नुभएको छ भने जापानको छुट्टै एउटा जापान जोन क्रिएट गर्नुभएको छ, जहाँ हामीले चाहिँ एक्सक्लुसिभ जापान चाहिँ तपाईँ काम गर्ने एजुकेसन कन्सल्टेन्टहरूको त्यहाँ एउटा छुट्टै जोन हामी निर्माण गरेका छौँ, जुन जोनमा एउटा प्रेभिलियन यस्तो प्रेभिलियन छ जसमा हामीले चाहिँ जापानको कल्चरसँग रिलेटेड गतिविधिहरू, खानासँग रिलेटेड गतिविधिहरू यस्ता खालका हामीले त्यहाँ चाहिँ गर्ने एउटा नयाँ चाहिँ छुट्टै एउटा हिजोका दिनमा भन्दा फरक एउटा गतिविधि गर्न खोजेका छौँ। र सँगसँगै हामीले यसपटक चाहिँ इक्यानको एउटा प्रेभिलियन निर्माण गरेका छौँ। हिजोका दिनमा हामीले एउटा सानो स्टलमा इक्यानको एउटा इन्फर्मेसन डेस्क राख्थ्यौँ, अहिले यसपालि चाहिँ हामीले एउटा प्रेभिलियन डिजाइन गरेका छौँ जहाँनिर चाहिँ हाम्रा आफ्नै मेम्बरहरूको विषयमा इन्फर्मेसन दिनु पर्यो भने पनि हामी त्यहाँबाट चाहिँ रिले गर्छौँ। हाम्रा चाहिँ तपाईँको भिजिटकर्तालाई खास गरेर विद्यार्थी र अभिभावक या त्यहाँ जो भिजिट गर्नुहुन्छ र सँगसँगै हामीले वर्षभरि गर्ने गतिविधिका कतिपय फ्ल्यासब्याकहरू त्यहाँ हामीले चाहिँ प्रदर्शन गर्न सक्छौँ। हामीले गेस्टलाई रिसिभ गर्ने एउटा खालको वेल म्यानेज प्रेभिलियनको नि हामीले व्यवस्था गरेका छौँ। र यो सँगसँगै सिएसआरलाई खास गरेर चाहिँ तपाईँको चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले इक्यान पनि त्यो चाहिँ अछुतो रहन सक्दैन। यस अर्थमा हामीले चाहिँ यो मेलामा के गरेका छौँ भने एउटा हामीले चाहिँ ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ र सँगसँगै हामीले चाहिँ प्राथमिक उपचारको हामीले कार्यक्रम राखेका छौँ र सँगसँगै हामीले चाहिँ फ्री डेन्टल क्याम्पको चाहिँ हामीले कार्यक्रम राखेका छौँ र यो बाहेक के चाहिँ तपाईँको अझै थप तपाईँको हामीले सिएसआरसँग रिलेटेड गतिविधि गर्न सकिन्छ भनेर स्टिल हामी वर्कआउटमा छौँ। यस अर्थमा
पक्कै पनि तपाईँको हिजोका दिनभन्दा आजको दिन अलिकति प्रस्कृत र अलिकति भिन्न मेला चाहिँ सम्पन्न हुने मैले विश्वास लिएको छु र सँगसँगै यसमा अर्को कुरा के पनि भइसकेको छ भन्नुहुन्छ भने हिजोका दिनमा भन्दा आजको मेलामा चाहिँ हामीले कम्तीमा चाहिँ एम्बेसीजका डेलिगेट्सहरू खास गरेर कूटनीतिक नियोगका तपाईँको चाहिँ महानुभावहरूलाई चाहिँ निमन्त्रणाको लागि अलि बढी पहल गरेका छौँ र मलाई विश्वास छ न्युजिल्यान्ड कन्सुलेटले कन्फर्मेसन गरिसक्नु भएको छ। यसै गरेर थुप्रै एम्बेसिजबाट हामीले चाहिँ त्यहाँ हाम्रा अतिथिहरूलाई पनि हाम्रो औपचारिक प्रोग्राममा चाहिँ निमन्त्रणा गर्नेछौँ र हामीले चाहिँ उपस्थित गराउन सफल हुनेछौँ। यो पनि अरू पुराना मेलाहरूभन्दा अलिक फरक हुनसक्छ। श्रोता, मसँग दीपकराज भुषाल हुनुहुन्छ, इक्यानको शैक्षिक मेला विभागका संयोजक। भोलिदेखि हुन लागिरहेको 12औं प्रदर्शनीलाई लिएर हामीले आजको एजुकेसन टक तयार पारिरहेका छौँ। प्रचार सामग्रीपछि हामी आउनेछौँ वैदेशिक शैक्षिक मेलाको जरुरी किन छ, नेपालमै भएका कलेज र विश्वविद्यालयमा विद्यार्थीलाई पढाउन सक्ने अवस्था किन छैन, यस्ता मेलाहरूको तात्विक र मूलभूत उद्देश्य के हुने गर्छ, यो विषयमा हामी गम्भीर बहस गर्नेछौँ प्रचार सामग्री पछि। जाउँ यति बेला प्रचार सामग्री। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। गङ्गाको साथमा म भूपेन्द्र छु। हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजनमा यो कार्यक्रम तपाईँले सुन्दै आइरहनु भएको छ। भोलिदेखि राजधानीको भृकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा इक्यानको 12औं शैक्षिक मेला हुँदैछ 4 दिनसम्म र यसले विदेश अध्ययन गर्न जाने विद्यार्थीलाई लक्षित गरेर विविध कार्यक्रम गर्दैछ। देश विदेशका विभिन्न शैक्षिक परामर्श संस्थाहरूको भिडभाड रहनेछ। दर्जनौं स्टलहरू छन् त्यहाँ, हामीलाई जानकारी गराइसक्नु भएको छ। हामीसँग मैले कुराकानी गरिरहेको छु आज शैक्षिक मेला विभागका संयोजक दीपकराज भुषालसँग। अघि मैले प्रसङ्ग उठाएको थिएँ वैदेशिक शैक्षिक अध्ययन का निम्ति, विदेशमा अध्ययन गर्नका निम्ति यो शैक्षिक मेलाको आवश्यकता जरुरी किन छ। अहिले हामीले सोचिरहेका छौँ, भनिरहेका छौँ देशभित्र राम्रा कलेजहरू स्थापना हुन सकिरहेका छैनन्, विश्वविद्यालयहरूले दिनुपर्ने विद्यार्थीलाई सेवा सुविधा दिन सकिरहेका छैनन्, देशको शिक्षाको स्तर खस्किँदो छ भनेर भनिरहेछौँ एकातिर। अर्कोतिर जो राम्रा उत्पादित जनशक्ति हुन्, कक्षा 11-12 पास गरेका विद्यार्थीहरू, क्रिम विद्यार्थीहरू जसले राम्रो अङ्क लिएर पास गरेका हुन्छन्, ती विद्यार्थीलाई हामी सकभर बढी यस्तो मोटिभेट गरिरहेछौँ कि विदेश अध्ययन गर्न जाऊ, अमेरिका जाऊ, युरोपका विभिन्न विश्वविद्यालय पढ्न जाऊ, युके जाऊ, अस्ट्रेलिया जाऊ भनेर भनिरहेछौँ। यो के हो अहिलेको अवस्थामा? दीपकजी, यहाँले यसलाई कसरी लिनुहुन्छ? यो वास्तवमा नेपालको शिक्षा नीतिको झन् गम्भीर एउटा खालको प्रश्न पनि हो र गम्भीर सिचुएसन पनि हो नेपालको परिवेशमा। मैले अघि नै मेरो आफ्नो शिक्षाको विषयलाई लिएर यहाँलाई अलिकति जानकारी पनि गराएँ कि हामी वास्तवमा चाहिँ नेपालमा लडीबुडी गरेर सङ्घर्ष गरेर यहीँ शिक्षा हासिल गरेर यहीँ केही क्रम गर्दै भोलिका दिनमा चाहिँ देशकै सेवा गर्नुपर्छ भन्ने मान्यता एउटा गाइडेड मान्छेहरू व्यक्तिगत रूपमा हामीले आफू पनि हुर्कँदै जाँदा हामीले आफूले पनि अध्ययन गर्ने सिलसिलामा के चाहिँ बुझ्न आयो, के चाहिँ हामीले भेट्यौँ भन्दाखेरि वास्तवमा अहिले संसार ग्लोबलाइजेसनको युगमा छ। वर्ल्ड तपाईँको चाहिँ आइटी र ग्लोबल तपाईँको चाहिँ एउटा इन्फर्मेसन र टेक्नोलोजीको हिसाबले एकदमै तपाईँको नजिक छ, फास्ट छ। हामीले नेपालका विद्यार्थीहरूले खास गरेर नेपालमा तपाईँको चाहिँ उत्पादन हुने, नेपालमा शैक्षिक तपाईँको चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूले आज युकेका, आज अस्ट्रेलियाका, आज न्युजिल्यान्डका, आज जापानका विद्यार्थीसँग कम्पिटिसन गर्ने बाध्यता छ। संसार एकातिर गइरहेछ। तर विडम्बना के छ भने नेपालको वास्तवमा अघि हजुरले उठाए जस्तो यहाँको चाहिँ शैक्षिक गुणस्तरको हिसाबले तपाईँको डेभलप हुन सक्ने या तपाईँको विकसित हुन सक्ने र जसरी तपाईँको वर्ल्डको तपाईँको शिक्षा नीतिसँग कम्पिटिसन गर्नुपर्ने यो लेभलको हाम्रो शिक्षा नीति पनि समस्या हुनसक्छ र यो लेभलको हाम्रो इन्फ्रास्ट्रक्चरमा हाम्रो समस्या हुनसक्छ, यो लेभलको हाम्रो चाहिँ तपाईँको मेन पावरमा ह्युमन रिसोर्समा समस्या हुनसक्छ, जसले गर्दा हामीले चाहे जस्तो वर्ल्डमा कम्पिटिसन गर्ने, हामीले चाहे जस्तो अरू विकसित मुलुकका विद्यार्थीहरूसँग, अरू विकसित मुलुकका मेन पावरहरूसँग कम्पिटिसन गर्ने खालको मेन पावर नेपालमा हामी उत्पादन गर्न सकिरहेका छैनौँ। यसमा दोष हुनसक्छ शिक्षा मन्त्रालयको, यसमा दोष हुनसक्छ नेपाल सरकारको, यसमा दोष हुनसक्छ स्टेक होल्डरहरूको। तर पनि आजको यथार्थता के हो भने हामी कहाँ स्टिल हामीले चाहिँ वर्ल्डसँग कम्पिटिसन गर्ने मेन पावर उत्पादन गर्न सकेका छैनौँ, त्यस्तो खालको शिक्षा हामीले दिन सकेका छैनौँ। अब यो नसकिसकेपछि यसै पनि त विद्यार्थीहरू चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता छ नि त।
किनभने ल यहाँ चाहिँ तपाईँको त्यसरी विकसित भएको छ भने पनि 2-4वटा कलेज हुनसक्छ, तर आम नेपाली विद्यार्थीको लागि त त्यो त सम्भावना छैन। यस अर्थमा के हो भने यसै पनि विद्यार्थीहरू बाहिर जाने पर्ने आवश्यकता हुनसक्छ अथवा आवश्यकता छ, र हामीले चाहेर या नचाहेर विद्यार्थीहरू आजको दिनदेखि नै हजुरले हेर्नुभयो भने एकदमै भनौँ न तपाईँको 50-60 वर्ष अगाडिदेखि पनि तपाईँको चाहिँ नेपालबाट विद्यार्थीहरू बाहिर अध्ययन गर्नको लागि जानुहुन्थ्यो। फरक के थियो भने पहिला जाने विद्यार्थीहरूले चाहिँ नेपाल गभर्मेन्टले नेपाल सरकारले चाहिँ मेरिट स्कलरसिपहरूमा पठाउँथ्यो, त्यहाँ चाहिँ पढ्न पठाउने फर्काउने यस्तो गर्थ्यो। तर बिस्तारै बिस्तारै अवगत भएकै कुरा चाहिँ कि नेपाल सरकार शिक्षा मन्त्रालय यस्ता कुराहरूमा उदासीन छ, जसले गर्दाखेरि के भइरहेको छ भने विद्यार्थीहरू बाध्य भएर आफ्नो ढङ्गले बाहिर गएर अध्ययन गर्नुपर्ने बाध्यता छ। हामीले यहाँनिर के गरेका छौँ भन्दाखेरि विद्यार्थी जब बाहिर गएर अध्ययन गरेकै छ, गर्न जानुपर्ने बाध्यता छ, उसले चाहिँ वर्ल्डसँग कम्पिटिसन गर्नुपर्ने छ, उच्च शिक्षा चाहिँ राम्रो तपाईँको कलेज युनिभर्सिटी र उच्च तपाईँको ठाउँमा उसले अध्ययन गर्नुपर्ने छ, त्यसरी निर्माण गर्नुपर्ने छ भनिसकेपछि जब विद्यार्थी बाहिरै जाँदैछ भन्दाखेरि उसले के भयो त भन्दाखेरि जाने प्रक्रियामा जाने गतिविधिमा उसले के भयो त प्रपर इन्फर्मेसनहरू पाउन सकेन। ऊ आफू व्यक्तिगत रूपले ट्राई गरे, ऊ कसैको चाहिँ रिफरेन्सको आधारमा ट्राई गरे, ऊ कसैको चाहिँ तपाईँको भनसुनका आधारमा उसले चाहिँ त्यो प्रक्रियाहरू अप्नायो, तर उसले यथार्थमा के गरेन त भन्दा त्यहाँको युनिभर्सिटीको विषयमा, त्यहाँको कलेजको विषयमा, इन्टरनेसनल स्टुडेन्ट्सहरूको नीति नियम के हो, जस्तै एकछिन मानिले अस्ट्रेलियामा जाने हो भने नेपाली विद्यार्थीको नियम के हो, नेपाली विद्यार्थी इन्टरनेसनल विद्यार्थीलाई हेर्ने दृष्टिकोण के हो अस्ट्रेलियन गभर्मेन्टको, यस्तै तपाईँको चाहिँ विभिन्न गतिविधिहरूको विषयमा नेपाली विद्यार्थीहरू के भयो त अनभिज्ञ भए अथवा त्यसमा चाहिँ कम्प्लिट इन्फर्मेसन उनीहरूले पाउन सकेन। हो, आज त्यही महत्त्वपूर्ण काम नेपालका परामर्शदाताहरूले गरिरहेका छन्, एजुकेसन कन्सल्टेन्टहरूले गरिरहेका छन्। जुन तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो अघि यहाँले भन्नुभयो नि नेपालका विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीले अहिलेको विश्व परिप्रेक्ष्यमा कम्पिटिसन गर्न सकिरहेका छैनन्, उभिन सकिरहेका छैनन् भन्नुभएको छ। जस्तो तपाईँहरूको शैक्षिक परामर्श सङ्घ संस्थाहरूबाट विदेश पुगेका सबै विद्यार्थीले तपाईँहरूले भने जस्तो अध्ययन गरेका छैनन्, नम्बर 1। नम्बर 2, अध्ययन गरे पनि उनीहरूको जीवनको अन्तिम उद्देश्य के भएको छ भने विदेशमा पुगेर कसरी हुन्छ पैसा कमाउने, भाँडा माझेर हुन्छ कि केही उद्यम गरेर हुन्छ कि शिक्षा क्षेत्रमा उनीहरूले आफूले प्राप्त गरेको ज्ञान विवेक होइन शिक्षालाई चाहिँ सदुपयोग गर्न नसकेको देखिन्छ। उनीहरू स्वदेश फर्किने वातावरण छैन गइसकेपछि यो बौद्धिक क्षेत्रको पलायन त छ नि त देशका निम्ति त। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि हामीले त देशका निम्ति पनि सोच्नुपर्ने हो होइन। तपाईँहरू जस्तो यति धेरै शैक्षिक परामर्श सङ्घ संस्थाहरू हुनुहुन्छ, यो सङ्घ संस्थाले सरकारलाई नीति नियम निर्माण गर्ने तहलाई घचघचाउन किन सक्नुहुन्न? यो देशमै राम्रा कलेज राम्रा विश्वविद्यालय स्थापना गर्नु पर्यो, नेपाललाई त संसारको एजुकेसनको हब बनाउन सकिन्छ भनेर तपाईँहरूले त्यो कुराहरू राख्न चाहिँ किन सक्नुहुन्न? यसमा यस्तो छ, अघि मैले हजुरसँग कुरा गर्दै गर्दाखेरि एउटा विषय के पनि हो भने हजुरले जुन नेपालबाट चाहिँ जुन +2 पढिसकेका विद्यार्थीहरू क्रिम विद्यार्थीहरू जुन बाहिर गइरहेका छन् अथवा विदेश पलायन भइरहेका छन् भन्ने विषय उठाउनु भएको थियो। मैले यसलाई कसरी लिन्छु भने हामीले यहाँ गर्ने सहयोग, हामीले यहाँ गर्ने परामर्श दिने विषय के हो भने तिमी चाहिँ विदेशका विश्वविद्यालयहरूमा समस्या नपरिकन अध्ययन गर, उच्च शिक्षा हासिल गर, त्यसपछि तिमी नेपालमा फर्केर त्यो अध्ययन गरेको जुन सिप छ, जुन तपाईँ उसको चाहिँ क्षमता छ, त्यसलाई यहाँ चाहिँ नेसन बिल्डिङमा तिमी लगाऊ भन्ने खालको हाम्रो मोटिभ हो। जुन अनुसार चाहिँ हामीले त्यसलाई के हो भने तपाईँले भन्दाखेरि त्यसलाई चाहिँ ब्रेन ड्रेन भइरहेछ भनिरहनु भएको छ, हामीले त्यसलाई चाहिँ भन्न के खोजिरहेछौँ भने ब्रेन ड्रेन होइन, ब्रेन गेन गरिरहेछौँ हामीले। ब्रेन तपाईँको गेन गर्नको निमित्त हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ बाहिर पढ्नको लागि चाहिँ सहजकर्ताको भूमिका खेलिरहेछौँ भनिरहेछौँ। अब हाम्रो दायित्व चाहिँ के हो भने तपाईँले अघि भने जस्तो हाम्रो दायित्व चाहिँ के हो भने विदेश उच्च शिक्षा हासिल गर्न जानको निमित्त उत्प्रेरणा जागिर गर्ने मात्रै होइन कि हाम्रो दायित्व अर्को के पनि छ भन्दाखेरि बाहिर पढिरहेका विद्यार्थीहरू तपाईँको चाहिँ त्यहाँ उच्च शिक्षा हासिल गरिसकेका विद्यार्थीहरूलाई नेपाल कसरी तपाईँको उहाँहरूलाई चाहिँ फेरि आफ्नै देशमा आएर चाहिँ यहाँ चाहिँ तपाईँको आफूले सिकेको सिप तपाईँको यहाँ लगाउन सकिन्छ अथवा आफ्नो कर्म आफ्नो देशमा चाहिँ कसरी त्यो चिजलाई चाहिँ युज गर्न सकिन्छ भनेर पक्कै पनि हामीले के हो भने त्यो ब्रेन चाहिँ गेन गरिसकेपछि नेपाल चाहिँ फर्काउने अभियानमा पनि हामी परामर्शदाता र यसको आफ्नो छाता सङ्गठन नेपाल शैक्षिक परामर्श सङ्घ त्यसमा लागिसकेको छ।
यस अर्थमा के हो भने हामीले यी विद्यार्थीहरू यहाँबाट पलायन गराइरहेका छैनौँ, बरु यी विद्यार्थीहरू यहाँ बसे र यहाँ चाहिँ तपाईँको एउटा खालको उच्च शिक्षा हासिल गर्ने बेलामा चुके भने यी चाहिँ सधैँका निमित्त पलायन हुन्छन्। कम्तीमा उनीहरू चाहिँ अरू विकसित देशमा गएर केही शिक्षा हासिल गरे भने तिनीहरूलाई नेपाल चाहिँ फर्काउन सकियो भने तपाईँको कम्तीमा उनीहरूको ब्रेन गेन हुन्छ र नेपालले पनि भोलिका दिनमा यसले चाहिँ आफ्नो फाइदा लिन सक्छ, राष्ट्रले पनि। र यसको पछिल्लो ट्रेन्डहरू हामीले हेऱ्यौँ भने तपाईँ हामीले चाहिँ एनआरएनलाई एउटा इक्जाम्पल लिन सक्छौँ। एनआरएनहरू पनि हिजोका दिनमा चाहिँ हामीले नै यस्तै शैक्षिक परामर्शदार्थीहरूले नै परामर्श गरेर विदेशिएका अथवा तपाईँको उच्च शिक्षा हासिल गर्न गएका व्यक्तिहरू हुन्। आज एउटा ट्रेन्ड हेऱ्यो भने नेपालका उद्योग कल कारखाना सबै ठाउँमा लगानी गर्नेहरू एनआरएनका व्यक्तिहरू हुन थालिसकेका छन्। हामी यो अभियानमा हामी लागिसकेका छौँ कि विदेश गएका विद्यार्थीहरू, हिजो बिहान गएका विद्यार्थीहरू त्यहाँबाट चाहिँ उच्च शिक्षा हासिल गरिसकेपछि एक लेभलको उनीहरूको चाहिँ ज्ञान सिप आर्जन गरिसकेपछि तिमीहरू चाहिँ देशमै फर्किनुपर्छ, तिमीहरूले देशमै काम गर्नुपर्छ, आफूले सिकेको सिप चाहिँ यहीँ तपाईँको लगाउनुपर्छ र राष्ट्र निर्माणमा जानुपर्छ भन्ने विषयमा नेपाल शैक्षिक परामर्श पनि उत्तिकै सचेत छ र हामी इन्डिभिजुअल हामी परामर्शदाता पनि उत्तिकै सचेत छौँ र त्यो अभियानमा हामी लागिसकेका छौँ। श्रोता, मसँग दीपक राज भुषाल हुनुहुन्छ। हामीले इक्यानको 12औं शैक्षिक मेलाका सन्दर्भ सँगसँगै इक्यानभित्रका गतिविधि, मेलाका कुरा र शैक्षिक गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। परामर्शदाता संस्थाहरूको भूमिका सहजकर्ताको कति हो र शुद्ध व्यापार कति हो, यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ। अहिले जाउँ अर्को प्रचार सामग्रीपट्टि। फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सु तपाईँको साथमा। विगत लामो समयदेखि करिब 1 दशकदेखि तपाईँले एजुकेसन क्षेत्रसँग सम्बन्धित रहेर यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज मैले नेपाल शैक्षिक परामर्श सङ्घको 12औं शैक्षिक मेलाको सन्दर्भ सँगसँगै कुराकानी गरिरहेको छु। यसका केन्द्रीय कार्य समितिका सचिव एवं शैक्षिक मेला विभागका संयोजक दीपक राज भुषालसँग मैले अघि प्रसङ्ग उठाएको थिएँ, परामर्श संस्थाहरूको भूमिका सहजकर्ताको कति छ र शुद्ध व्यापार यसमा कति छ। जहिले पनि प्रश्न आउने गर्छ। यहाँहरूभित्रको त सङ्घ संस्थाभित्र अझ राजनीति जस्तो नेपालको राजनीतिक क्षेत्र जति अशुद्ध छ, जति उबड खाबड छ, होइन, जति खिचलो छ, त्यस्तै छ यहाँहरूको इक्यानभित्रका छाता संस्थाहरूको अवस्था पनि। यसलाई त बाहिरबाट हेर्दा त यो सेवामुखी भन्दा पनि बढी चाहिँ मुनाफामुखी हो। यसमा चाहिँ सजिलै विद्यार्थीको अभिभावकबाट पैसा कमाउन सकिन्छ भनेर धेरै विश्लेषकहरूले, होइन, यसमा अनुसन्धान गरिरहेका व्यक्तिहरूले वा समालोचकहरूले भनेका छन् नि। यो यहाँहरूलाई लगाएको आरोपलाई कसरी खण्डन गर्नुहुन्छ? अब वास्तवमा यसको विषय कस्तो छ भने मलाई के लाग्छ भने नेपालका जति पनि विज्ञहरू हुनुहुन्छ अथवा नेपालको खास गरेर चाहिँ तपाईँको नेपाल सरकार या शिक्षा मन्त्रालय यससँग सरकारवाला जुन निकाय छ त्यो निकायले चाहिँ हामीलाई यो क्षेत्रलाई चाहिँ अलिक सूक्ष्म ढङ्गले बुझेन कि भन्ने मेरो बुझाइ छ। वास्तवमा समस्यामा पर्ने विद्यार्थी, गार्जेन्स अथवा नेपाली नागरिकलाई हामीले परामर्श गरिरहेका छौँ। यो त राष्ट्रले गर्नुपर्ने काम हो नि त, यो त यसको निकायले गर्नुपर्ने काम हो नि त। तर यहाँ त त्यो कुरा देखिरहेको छैन। मलाई यहाँलाई स्मरण गराउन चाहन्छु, नेपाल शैक्षिक परामर्श सङ्घ त्यस्तो सङ्घ हो जसको नेतृत्वमा 2068 सालमा हामीले चाहिँ एउटा यो परामर्श सम्बन्धी निर्देशिका लागू गर्न सफल भयो। हामीले के भनिरहेका छौँ भने नेपाल सरकार, त्यस अन्तर्गतको शिक्षा मन्त्रालय, त्यस अन्तर्गतको तपाईँको परामर्श शाखा हामीलाई गभर्न गर, हामीलाई बुझ, हामीले त्यो भनिरहेका छौँ। तर यो कुरामा नेपाल सरकार अथवा योसँग सरकारवाला राख्ने चाहिँ त्यति धेरै तपाईँको चाहिँ हामीलाई चाहिँ प्रशय गर्ने भन्दा पनि उदासीन देखिन्छ। र अघिले हजुरले भने जस्तै के हो भने नेपालको सामाजिक एउटा खालको परिवेश कस्तो रह्यो भने नेपालको राजनीति जस्तो अघिले हजुरले भने जस्तो उखड बाखड छ नि, त्यस्तै तपाईँको चाहिँ नेपालको समाज पनि त्यस्तो छ। एउटा तबका कस्तो छ भने एकदमै लहलैमा यो भनेपछि त्यसकै पछाडि हिँड्ने तह छ, त्यो जहिले पनि त्यसै गरिरहन्छ। किन यहाँको तपाईँको जुन संरचना डेभलप भएको छ, नेपाली समाज जसरी तपाईँको अहिले बरु हिजोका दिनमा हाम्रा चाहिँ अग्रजहरू अरू बरु अध्ययनशील हुनुहुन्थ्यो, अरू बढी तपाईँको चाहिँ यस्ता खालका देशका सबै तपाईँको चाहिँ क्षेत्रलाई अलि बढी अध्ययन गर्ने र त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सम्प्रेषण गर्ने खालको अवस्था थियो। तर आजको दिन कस्तो छ भने एकदमै लहलैमा लाग्ने चाहिँ बेला छ। एकदमै तपाईँको समाज त्यसरी, राजनीति पनि त्यसरी गइरहेछ,
त्यसैको प्रभाव तपाईँले अघि भने जस्तो सङ्घ संस्थामा नपर्ने कुरै भएन, त्यो अभियसली पर्छ नै। र त्यो सँगसँगै के भएको छ त भन्दाखेरि सबै समालोचक या तपाईँको सबै क्षेत्र सबै विज्ञको ठाउँमा या तपाईँको समाजमा त्यसरी चाहिँ के गरेको छ त भने फैलिएको छ। वास्तवमा यसलाई सूक्ष्म ढङ्गले हेऱ्यो भने मैले अघि नै भनिहालेँ, एउटा विद्यार्थी समस्यामा पर्न सक्थ्यो, हामी भएको कारणले गर्दा ऊ नपरेको पनि त हुनसक्छ नि। त्यो विषय उठान कसले गर्ने, त्यो विषय उठान गरेको खोइ। र मेरो व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने हाम्रो व्यवसाय चाहिँ अघि हजुरले भने जस्तो प्योर तपाईँको नाफामुखी भन्दा पनि सेवामुखी बढियो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो विभिन्न परामर्श संस्थाहरूले यहाँहरूका संस्थाहरूले जुन विद्यार्थीबाट अभिभावकबाट सेवा शुल्क लिनुहुन्छ नि, त्यसमा एकरूपता किन छैन? हो, म यहीँनिर आइरहेको थिएँ। तर यहाँ समस्या एउटा के छ भने यही बुझ्न अघि मैले नबुझेको कारण भनेर जुन भनिरहेको थिएँ, यहीँनिर एउटा समस्या के छ भन्दाखेरि नेपालमा वास्तवमा कति छन् त एजुकेसन कन्सल्टेन्ट अथवा यस्ता शैक्षिक परामर्श दिने कम्पनीहरू कति छन् त भनेर एउटा त अध्ययन गर्नु पर्यो। 3-4 हजारभन्दा बढीको सङ्ख्यामा हामी कम्पनी रजिस्टरको कार्यालयबाट त्यो कुरा डाटा हेर्न सक्छौँ। अब हामी यो नियमनकारी संस्थामा नियमनकारी निकायमा चाहिँ यी संस्थाहरू कति छन् त भनेर हेऱ्यो भने मात्र तपाईँको 1473 त शिक्षा मन्त्रालयबाट लाइसेन्स प्राप्त छन्। कम्पनी रजिस्टरको कार्यालयमा कम्पनी दर्ता गर्ने बेलामा उसले स्पष्ट के भनेको छ भने सम्बन्धित निकायबाट स्वीकृति प्रदान गर्नु भनेर भनेको छ। अब हाम्रो यो पेसामा अथवा हाम्रो यो तपाईँको चाहिँ शैक्षिक परामर्श प्रदान गर्ने कम्पनीहरू के छन् त जम्मा 1473 तपाईँको लाइसेन्स लिएर बसेका छन्। अरू सङ्ख्या कहाँ छ त? एउटा विषय। अनि दोस्रो विषय चाहिँ मैले अघि नै भनिहालेँ, नेपाल शैक्षिक परामर्श सङ्घ त यस्ता तपाईँको एजुकेसन कन्सल्टेन्टहरूको नेता सङ्गठन हो, छाता सङ्गठन हो, छाता सङ्घ हो। यसमा 402 तपाईँको मेम्बर छन्। अनि 1473मा 402 घटाएपछि अरू मेम्बर चाहिँ कहाँ छन् त? किनभने इक्यान त के भने आफै कोड अफ कन्डक्ट बनाएको छ, आफ्ना मेम्बरहरूलाई तिमीले गल्ती नगर है, तिमीले चाहिँ यो विद्यार्थी अभिभावकलाई अहित हुने खालका काम नगर है भनेर गभर्न गर्ने संस्था हो नि त। फेरि अरू मेम्बरहरू कहाँ छन् त? भनेको के हो त भन्दाखेरि नेपालमा अघि तपाईँले भने जस्तो यो क्षेत्र पनि बढी तपाईँको चाहिँ परामर्श दिने, बढी तपाईँको सेवामूलक हुने भन्दा पनि बढी तपाईँको नाफामुखी भएको आवाज आउने कारण के हो भने अधिकांश यस्ता तपाईँको चाहिँ शैक्षिक परामर्श प्रदान गर्ने कम्पनीहरू राज्यको निकायभित्र छिरेका छैनन्। त्यसभित्र पनि यस्ता खालका गभर्न गर्ने तपाईँको चाहिँ सङ्घ संस्थामा छिरेका छैनन् उनीहरू। भनेपछि पक्कै पनि जब उनीहरूलाई गभर्न गर्ने ठाउँ छैन त त्यहाँ त तपाईँले अघि भने जस्तो समस्या पैदा गर्ने त अवस्था त रहन्छ नि त। यो कारणले गर्दा हामीलाई अहिले समस्या के भइरहेको छ भन्दाखेरि हामी आफैले चाहिँ आफू सच्चिनुपर्छ भनेर लागिरहेका छौँ। हामी आफैले चाहिँ इक्यानका मेम्बरहरू तिमी सच्च भनेर तिमी चाहिँ गलत काम नगर, तिमी अभिभावक गार्जेन्स अथवा तपाईँको चाहिँ एउटा खालको विद्यार्थीहरूलाई यो समग्र चिजलाई चाहिँ तिमीले चाहिँ समस्यामा नपार, तिमी आफू पनि सच्चिउ र आफू पनि राम्रो काम गर भनिरहेका छौँ। तर ठुलो तबका बाहिर छ जसले यस्ता गलत गतिविधिहरू गरेका छन्, जुन कारणले गर्दा हामीलाई समस्या परेको छ, जसले राम्रो काम गरिरहेको छ। श्रोता, मैले कुराकानी गरिरहेको छु दीपक राज भुसालसँग, इक्यानका केन्द्रीय कार्य समितिका सचिव एवं शैक्षिक मेला विभागका संयोजक पनि हुनुहुन्छ। भोलिदेखि राजधानीको भृकुटी मण्डपमा 4 दिने शैक्षिक मेला हुँदैछ। विशेष गरी विदेश अध्ययन गर्न जाने विद्यार्थीका निम्ति देश विदेशका विभिन्न शैक्षिक परामर्श संस्थाहरूको भेला हुनेछ, त्यो अपेक्षा छ आयोजकको। केही बेरमा म फेरि कुराकानी लिएर आउँछु अन्तिम चरणको, र यो अन्तिम चरणको कुराकानीमा केही विशेष विषयवस्तु रहनेछन्। रेडियो कान्तिपुर सुन्दै गर्नु। यो अन्तिम प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। बुधबारको यही समयमा तपाईँले शिक्षामूलक यो कार्यक्रम सुन्दै आइरहनु भएको छ हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजनमा। भोलिदेखि राजधानीको भृकुटी मण्डपमा हुने शैक्षिक प्रदर्शनीको विषयवस्तुलाई लिएर हामीले आज कुराकानी गरिरहेका छौँ शैक्षिक मेला विभाग संयोजक इक्यानका दीपक राज भुसालसँग। दीपकजीलाई मैले अन्तिम चरणमा फेरि पनि स्वागत गरेँ। बर्खाको मौसम छ, पानी एकदमै परिरहेको छ। जल तथा मौसम विज्ञान विभागले पनि पूर्वानुमान गरिसकेको छ विगतका वर्षहरूमा भन्दा 1 दशककै यता अत्यधिक वर्षा हुन्छ यसपालि। भृकुटी मण्डपमा पानी पर्यो भने आवत जावत गर्न असाध्यै गाह्रो छ। प्रदर्शनी कक्ष पनि त्यति राम्रो छैन नेपालको, काठमाडौँको कुरालाई लिएर हेर्ने हो भने। के छ व्यवस्था? पानी पर्यो भने पानी तर्काउनका निम्ति, त्यो भलबाढीबाट बचाउनका निम्ति आगन्तुक जति भिजिटरहरू जति हुन्छन् तिनीहरूका निम्ति
हामीले यो मेला आयोजना गर्नको निमित्त खास गरेर इभेन्ट म्यानेजमेन्टको रूपमा लामो समयसम्म यो क्षेत्रमा इभेन्ट म्यानेज गर्दै गरेको वान अफ कम्पनीलाई यसलाई चाहिँ हामीले इन्डोर्स गरेका छौँ र अहिले म हजुरको स्टुडियोसम्म आइपुग्दाखेरि पनि म त्यही स्थलमा पुगेर आएको थिएँ जहाँनिर भोलिको कार्यक्रमलाई चाहिँ पूर्व तयारीको रूपमा एकदमै तीव्र गतिमा त्यहाँ काम भइरहेको छ र हामीले मेलाभित्र छिर्ने कुरालाई सम्पूर्ण रूपले पानी रहित गराइसकेका छौँ सम्पूर्ण रूपले तपाईँको चाहिँ सेक्युरिटीको अवस्था चाहिँ मजबुत गराइसकेका छौँ त्यहाँ हुने अरू सरसफाई सेनिटेसन वाटरका कुराहरूलाई सम्पूर्ण रूपमा हामी व्यवस्थित गरिसकेका छौँ हामीले तपाईँलाई थाहा छँदैछ यत्रो देशका कुरा भए यत्रो तपाईँका चाहिँ राज्यका कुरा भए दुःख लाग्दो कुरा के छ भने म यो मौका पाएको बेलामा म यहाँबाट चाहिँ एउटा उजागर गर्न चाहन्छु कि भिरकुटी मण्डपको जुन प्रदर्शनी स्थल छ एकदमै तपाईँको चाहिँ बिग्रदो अवस्थामा जुन हल छ बिग्रदो अवस्थामा छ मलाई लाग्छ त्यो वर्षेनी मतलब वर्षभरि तपाईँको मेला आयोजना हुने त्यो स्थल नेपाल सरकारको नजरमा परिरहेको छैन अथवा त्योसँग निकायमा परिरहेको छैन किनभने त्यहाँ हामीले नै आफूले टाल्न पर्ने अवस्था छ आजको दिनमा पनि इभेन्ट म्यानेजमेन्ट कम्पनीले त्यहाँ टालिरहेको छ त्यहाँ तपाईँको चाहिँ पानीलाई चाहिँ छेक्नको निमित्त भलहरूलाई छेक्नको निमित्त सबै ढङ्गले त्यहाँ काम चाहिँ सम्पूर्ण हिसाबले तयारी भइरहेको छ म के विश्वास दिलाउन चाहन्छु भने त्यहाँ आउने भिजिटरलाई त्यहाँ आउने गार्जेन्सलाई त्यहाँ आउने विद्यार्थीहरूलाई त्यहाँभित्र छिरिसकेपछि तपाईँहरूले त्यो समस्या भोग्नु हुँदैन तर अब बाहिरको कुरा त यो त प्रकृतिको कुरा हामीले पनि यसलाई केही भन्न सक्ने अवस्था रहँदैन तर जब तपाईँ मेला स्थलमा छिर्नुहुन्छ मेला स्थलमा छिरिसकेपछि तपाईँहरूलाई केही पनि समस्या पर्दैन म त्यो विश्वास दिलाउन चाहन्छु ओके अन्त्यतिर पनि छौँ तपाईँको आफ्नै कन्सल्टेन्सी पनि छ इन्लाइटेन इन्टरनेसनल एजुकेसन नामको चितवन पोखरा बुटोलमा 3वटा उपत्यका बाहिरका शाखा पनि छन् के छ कुन कुन देश अध्ययन गर्न जाने विद्यार्थीलाई परामर्श दिइरहनु भएको छ हामीले 2009 देखि खास गरेर चाहिँ युएस अस्ट्रेलिया न्युजिल्यान्ड जापान यो 4वटा चाहिँ देशलाई चाहिँ विशेष लक्षित गरेर विद्यार्थीहरूलाई परामर्श दिँदै आइरहेका छौँ र यो सेवा चाहिँ काठमाडौँमा मात्र नभएर रिजनल्ली हामीले चाहिँ बुटोल चितवन र पोखरादेखि पनि दिँदै आइरहेका छौँ र विशेषतः हामी कहाँ चाहिँ टिआइटिआई सर्टिफाइड अथवा इन्टरनेसनली रिकग्नाइज अनलाइन तपाईँको सर्टिफिकेसनसँग रिलेटेड काउन्सिलरलाई चाहिँ ट्रेनिङ दिएर सर्टिफाइड काउन्सिलरहरूले सत्य तथ्यमा आधारित तपाईँको परामर्श दिएर हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई सहजकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ जस्तो तपाईँहरूको मेलापट्टि नै फर्केँ म राजधानीमा मात्रै जहिले पनि आयोजना हुन्छ भिरकुटी मण्डपको त्यही प्रदर्शनी कक्षमा यसलाई चाहिँ अब उपत्यका बाहिर लाने योजनाहरू के छन् विगतका वर्षहरूमा किन भएनन् सानो सानो रिजनल मेलाहरू गर्न सकिन्छ नि हैन यसमा चाहिँ यहाँनिर विषय कस्तो हो भने हामी कहाँ चाहिँ इक्यानको चाहिँ केन्द्रीय कार्य समिति एउटा छ र हाम्रो आफ्नो इक्यानकै ब्रान्च अफिसहरू छन् खास गरेर तपाईँको चितवन ब्रान्च छ कास्की ब्रान्च छ पूर्वाञ्चल ब्रान्च छ ललितपुर ब्रान्च छ र त्यसपछि तपाईँको रूपन्देहीमा हामीले चाहिँ कोअर्डिनेसन कमिटी गठन गरेका छौँ अब मैले यहाँलाई चाहिँ जानकारी के गराउनुपर्छ अथवा हाम्रो रेडियो सुनेका समस्त तपाईँको चाहिँ दर्शकलाई चाहिँ मैले के जानकारी गराउनुपर्छ भन्दाखेरि हाम्रा यी मेलाहरू चाहिँ केन्द्रीय तपाईँको मेगा फेयर मात्रै होइन कि हामी रिजनल्ली पनि त्यो सम्पन्न गरिरहेका छौँ र गरिसकेका छौँ भर्खरै मात्रै हामी पूर्वाञ्चलमा तपाईँको एउटा मेला सम्पन्न गर्यो पूर्वाञ्चल कमिटीले त्यसलाई चाहिँ आयोजना गर्यो हाम्रो चाहिँ तपाईँको संरक्षण कत्योमा र सँगसँगै भर्खरै तपाईँको 20-25 दिन अगाडि मात्रै हामीले चितवनमा बृहत मेला सम्पन्न गऱ्यौँ र त्यसपछि अब भदौमा चाहिँ कास्कीमा चाहिँ त्यो मेला आयोजना हुँदैछ र ललितपुरले पनि त्यसलाई तयारी गर्दैछ भने एक ढङ्गले यो तपाईँको चाहिँ 12औं शैक्षिक मेला चाहिँ इक्यानको केन्द्रीय कार्य समितिको मेगा फेयर हो भने सँगसँगै तपाईँको चाहिँ इक्यानका आफ्ना ब्रान्चहरूले पनि उहाँहरूले पनि मेला आयोजना गर्नुहुन्छ र त्यसलाई हामीले चाहिँ संरक्षकत्वको हिसाबले सपोर्ट गर्छौँ र सँगसँगै फेरि यो चाहिँ मेला चाहिँ तपाईँको के छ त भन्दाखेरि मेगा फेयर भयो जहाँनिर बृहत चाहिँ मेला हुने भयो र हामीले चाहिँ केन्द्रीय कार्य समितिले अथवा केन्द्रले पनि के गरेका छौँ भन्दाखेरि कन्ट्री स्पेसिफिक मेलाहरू आयोजना गर्छौँ जस्तै एकछिन मानिलियो अस्ट्रेलिया र न्युजिल्यान्डलाई बढी टार्गेट गरेर चाहिँ मेला गर्छौँ जापान र अथवा
एसियाका कन्ट्रीलाई टार्गेट गरेर चाहिँ मेला गर्छौँ यो हिसाबले के हो होइन भन्दाखेरि यो मात्रै मेला त्यस्तो इक्यानको मेला होइन कि अरू मेला हुँदैनन् कि यो चाहिँ के हो भने समग्र चाहिँ तपाईँको बृहत एउटा खालको मेगा फेयर हो जहाँनिर इन्टरनेसनली पनि इन्टरनेसनल तपाईँको कलेज युनिभर्सिटीका प्रतिनिधि नेपालभर रहेका इक्यानका तपाईँको एक्सपर्ट मेम्बरहरू अथवा इक्यानका तपाईँको चाहिँ सबै त्यहाँ चाहिँ भाग लिन चाहने मेम्बरहरूले त्यहाँ भाग लिन सक्नुहुन्छ अरू तपाईँको केन्द्रले कन्ट्री स्पेसिफिक गर्छ र ब्रान्चले यो ढङ्गले नै गरिरहेको हुन्छ ओके दिपकजी हामी अन्त्यमा छौँ कुन कुन सङ्घ संस्थाको सहयोग छ यहाँहरूको यो 4 दिने प्रदर्शनीको सफलताका निम्ति सहकार्यका निम्ति हाम्रो मेलामा खास गरेर तपाईँको ब्रिज काउन्सिलले यसलाई चाहिँ मुख्य प्रायोजनको हिसाबले चाहिँ ब्रिज काउन्सिल आएको छ र यसमा चाहिँ प्रेजेन्टरको हिसाबले युरो एसिया एजुकेसन कन्सेन्सी छ र त्यसै गरी तपाईँको इन एसोसिएसनमा मर्सी एजुकेसन फाउन्डेसन छ हामी कहाँ मेन स्पोन्सरको रूपमा चाहिँ काठमाडौँ इन्फोसिसले सहयोग गर्नुभएको छ पावर्ड बाइमा हार्टफोर्ड एजुकेसन सपोर्टेड बाइमा मिट्स इन्टरनेसनल एजुकेसन प्लाटिनम स्पोन्सरमा आइएसएमटी कलेज डायमन्ड स्पोन्सरमा इम्पल्स इन्टरनेसनल इन्स्टिट्युट गोल्ड स्पोन्सरमा लिङ्कन एजुकेसन कन्सेन्सी सिल्भर स्पोन्सरमा स्काई एजुकेसन कन्सेन्सी ब्रोन्ज स्पोन्सरमा एजुकेसन एसिया र त्यसै गरी हामीलाई स्पोन्सरको रूपमा चाहिँ ग्लोबल एजुकेसन काउन्सिलिङ सेन्टर इन्लाइटन इन्टरनेसनल एजुकेसन प्राइभेट लिमिटेड पियर्सन पिटी एकाडेमिक्स क्विन्सपोर्ट कलेज अस्ट्रेलियाको क्विन्सपोर्ट कलेज हार्बर कलेज अस्ट्रेलियाको राफल एजुकेयर एसोसिएट्स चिबा एजुकेसन फाउन्डेसन नमस्ते एजुकेसन ग्लोबल चोइस एजुकेसन बर्लिन स्कुल अफ बिजनेस एन्ड इनोभेसन सक्सेस एब्रोड स्टडी नोबेल एजुकेसन त्यसै गरी नेट टेस्ट रोयल एजुकेसन फाउन्डेसन र फग पर्फ्युमले हामीलाई स्पोन्सर गर्नुभएको छ लगायत छन् ल हामीलाई चाहिँ इन्डोर्स गर्ने अरू निकाय छ जस्तै एफएनसीसीआईले हामीलाई इन्डोर्स गर्नुभएको छ नेपाल चेम्बर अफ कमर्स अभिभावक सङ्घ इजोन शैक्षिक पत्रकार सञ्जाल इजोन त्यसै गरी अफिसियल ब्याङ्कको रूपमा प्रभु ब्याङ्क अफिसियल म्यागजिनको रूपमा मकालु टाइम्स ब्याङ्किङ पार्टनरको रूपमा ग्लोबल आइएमई म्यागजिन पार्टनरको रूपमा एस आइटी पार्टनरको रूपमा कम्युनिकेट मिडिया र इभेन्ट म्यानेजमेन्टको रूपमा चाहिँ वान अफ ले हामीलाई सहयोग गर्नुभएको छ र म उहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो मेलालाई यसरी यो विभिन्न तह र तबकामा रहेर सहयोग गर्नुभएकोमा उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हस् दिपकजी यहाँहरूको पनि हामी यो शैक्षिक मेलाको सफलताको शुभकामना व्यक्त गर्छौँ अन्त्यमा मेलामा पाल्ने विद्यार्थी अभिभावकलाई के भन्नुहुन्छ म चाहिँ हाम्रो मेला भोलि 11 बजे भिरकुटी मण्डपमा नेपाल सरकारका माननीय परराष्ट्र मन्त्रीज्यूको प्रमुख आतिथ्यमा हाम्रो मेला उद्घाटन हुँदैछ विभिन्न कूटनीतिक नियोगका डेलिगेट्सहरू कूटनीतिक नियोगबाट पनि पार्टिसिपेट हुँदैछ र म सम्पूर्ण हाम्रा विद्यार्थी अभिभावक स्टेक होल्डर र सम्पूर्ण यो हाम्रो मेलामा पार्टिसिपेट जनाउनुभएका सम्पूर्णलाई मेलामा जसरी यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ विगतका दिनमा र यो वर्ष पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीले मेलाको हिसाबले तपाईँको त्यहाँको प्रेजेन्स हुने सङ्ख्याको हिसाबले चान्चुन 1 लाख जति हामीले एजुम्सन गरेका छौँ र विगतका वर्षहरूमा पनि त्यो हुने गरेको छ र यहाँहरू सम्पूर्णले त्यो मेलामा भाग लिई आफूलाई चाहिएको इन्फर्मेसन जुन छ त्यो चाहिँ ग्र्याब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हस् धेरै धन्यवाद शैक्षिक मेलाको सफलताको कामना र यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँको आफ्नो स्टुडियोमा निम्ताएर मलाई जुन मेलासँग रिलेटेड भनाइहरू राख्ने मौका दिनु यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् नमस्ते श्रोता म छुट्टिएँ आजका मेरा अतिथि इक्यानका शैक्षिक मेला विभाग संयोजक दीपक राज भुसालसँग भोलिदेखि राजधानीको भिरकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा हुने 4 दिने इक्यान शैक्षिक मेलाका बारेमा हामीले आज कुराकानी गऱ्यौँ कुराकानी तपाईँका निम्ति लाभदायी भयो होला भन्ने अपेक्षा मेरो छ सहकर्मी गङ्गालाई धन्यवाद दिँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु नमस्ते शुभ सन्ध्या